डेभलपमेन्ट कहिले यहाँ छैन कि मानव संसाधनको विकासको कुरा पनि गर्यौँ. तर एउटा राष्ट्रिय रूपमा भनौँ न एउटा प्रशिक्षण जस्तो छ, एकाडेमी जस्तो संस्थाहरू चाहिँ भएन त्यो संस्थाको क्षेत्रमा भन्ने चाहिँ मलाई लागेको छ. हामी त्यसलाई कसरी अगाडि बढाउन सक्छौँ त्यो चाहिँ हामी अगाडि बढ्नु नै पर्छ. एउटा प्रशिक्षण प्रतिष्ठान, आम संचार प्रशिक्षण प्रतिष्ठान, जसमा चाहिँ हामी चाहिँ यो न्युज पनि हुन्छ, अडियो पनि हुन्छ, भिडियो पनि हुन्छ, हाम्रो फोटोग्राफी पनि हुन्छ, यी सबैलाई एउटा चाहिँ मतलब चाहिँ एउटा अलिकति राम्रो उन्नत खालको चाहिँ एउटा स्टेसन बनाउन सक्यौँ भने त्यसले चाहिँ जनशक्ति उत्पादनलाई पनि बढ्दै गर्छ. मैले बडो मार्किक रूपमा भन्नुभयो, म पढेको थिएन, हाम्रो पहिला विस्तारको अगाडि गर्दा मैले पढेको थिएन, मेहनतको मात्रै काम गरेँ वास्तवमा हो. अघिल्लो समय मेहनतको थियो, इमान्दारिताको थियो र एउटा लगनको थियो, अहिलेको समय त्यो छैन, त्यो म पनि स्वीकार छु. हामीहरू अलिकति चाहिँ मतलब चाहिँ हामीलाई सजिलो पनि भएको छ, प्रविधिले धेरै मिहिनेत गर्न नपरेको भएको छ, कहाँ सिक्न पाउनु अब दौडिनु पर्दैन अहिलेको जो पहिलाको जस्तो. तर त्यति हुँदा हुँदा पनि मिहिनेत गऱ्यो भने चाहिँ धेरै आफूलाई थाहा छ र आफू पनि राम्रो भइन्छ भन्ने कुरा हुनुभएको छ. एकदमै सही कुरा, मैले पनि 25-30 वर्षको मेरो पनि सरकारी अनुभवको हिसाबले हामी जति पढ्छौँ, जति काम गर्छौँ, कति मिहिनेत गर्छौँ, त्यसले हामीलाई नै उन्नत गराउँछ भन्ने जनता अहिले संविधान जुन प्रत्यावत गरिरहेको छ, त्यो प्रत्यावत गरेको कुराहरूलाई चाहिँ बढीभन्दा बढी पुर्याउने हो. त्यो बढीभन्दा बढी पुर्याउने कुरामा हामीले पुर्याउने दिने भनेको चाहिँ समाचार शीघ्र हुनु पऱ्यो, समाचार रिलायबल हुनु पऱ्यो, समाचार सामान्य हुनु पऱ्यो, जसले पनि बुझ्न सक्ने, र त्यो चाहिँ अनबायस्ड हुनु पऱ्यो, निष्पक्ष खालको चाहिँ हुनु पऱ्यो.